हेलो स्टुडेन्ट्स, यो भन्दा पहिलो भिडियोमा हामीले ग्रेभिटेशनल फोर्सको बारेमा कुरा गरेका थियौं र त्यो ग्रेभिटेशनल फोर्सको लागि हामीले एउटा न्यूटन्स ल युज गरेर फर्मुला निकालेको थियौं। F = G m1 m2 by d स्क्वायर। लेट अस सपोज यो मास m1 हो, यो m2 हो, यो डिस्टेन्स सेन्टरदेखि सेन्टरसम्म d छ भने F फोर्स लाग्छ भने यस्तो रिलेसन हामीले निकालेको थियौं, जहाँ क्यापिटल G भन्नुको मतलब ग्रेभिटेशनल कन्स्टेन्ट हुन्थ्यो र यसको भ्यालु 6.67 इन्टु 10⁻⁻11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। र यो कुरा हामीले क्याल्कुलेट हिजो भनेको थियौं के त भन्दाखेरि यो भ्यालुलाई हेनरी क्याभेन्डिसले टर्सियन ब्यालेन्स युज गरेर क्याल्कुलेट गरेको हो र यसलाई डिफाइन पनि गरेको थियौं। अब यो जी को एसआई युनिट चाहिँ के हुन्छ, हामीले युनिट निकाल्न गइरहेको छौं। युनिट अफ जी को युनिट कति आउँछ त भन्दाखेरि यहाँ हेरौं, F = G m1 m2 by d स्क्वायर हुन्छ रे भने G = F into d स्क्वायर by m1 into m2 हुन्छ। अब यो F को युनिट के हुन्छ त भन्दाखेरि न्यूटन, d स्क्वायर छ, d को युनिट मिटर हुन्छ भने d स्क्वायर को युनिट मिटर स्क्वायर र m1 को केजी, m2 को पनि केजी भने केजी स्क्वायर भने क्यापिटल G को भ्यालु हामीसँग, क्यापिटल G को युनिट चाहिँ हामीसँग न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन जान्छ। यो कुरा भयो हाम्रो ग्रेभिटेशनल फोर्स र ग्रेभिटेशनल कन्स्टेन्ट को कुराहरू। अब यो फर्मुलालाई हामीले धेरै चलाउन सिक्नु पर्छ। कसरी कसरी मास चेन्ज भयो भने फोर्स चेन्ज हुन्छ, डिस्टेन्स चेन्ज भयो भने कसरी फोर्स चेन्ज हुन्छ। त्यो भन्दा पहिला ग्रेभिटेशनल फोर्स को कारणले गर्दा के हुन सक्छ, व्हाट मे बी द इफेक्ट अफ ग्रेभिटेशनल फोर्स, व्हाट मे बी द कन्सिक्वेन्सेस अफ ग्रेभिटेशनल फोर्स भने इफेक्ट अफ ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स यसलाई अर्को तरिकाले कन्सिक्वेन्सेस पनि भन्न सक्छ, कन्सिक्वेन्सेस पनि भन्न सक्छ। कन्सिक्वेन्सेस अफ ग्रेभिटेशनल फोर्स के हुन सक्छ ग्रेभिटेशनल फोर्स को कन्सिक्वेन्सेस भन्दाखेरि, नम्बर 1 न्यूटन्सले भनेकै थियो कि सन सेन्टरमा बस्छ रे र अर्थ र अरु प्लानेट्सहरु सनको एराउन्डमा रिभल्भ गर्छन् रे भनेपछि त्यो कसको कारणले गर्दा भएको थियो त, ग्रेभिटेशनल फोर्स को कारणले गर्दा भएको थियो भने नम्बर 1 के हो त भन्दाखेरि एक्जिस्टेन्स अफ सोलर सिस्टम। सोलर सिस्टम को एक्जिस्टेन्स, सोलर सिस्टममा जति पनि प्लानेट्सहरु छन् त्यो सनको एराउन्डमा रिभल्भ गर्छ ड्यू टु ग्रेभिटेशनल फोर्स, र जति पनि प्लानेट को अराउन्डमा सैटेलाइट रिभल्भ गर्छन् त्यो पनि ड्यू टु के त, ग्रेभिटेशनल फोर्स को कारणले गर्दा। नम्बर 2 मा यो एक्जिस्टेन्स अफ ग्यालेक्सी। ग्यालेक्सी भनेको हामीले थाहा होला, ग्यालेक्सी भनेको क्लस्टर अफ स्टार्स हो। क्लस्टर अफ स्टार भन्नुको मतलब स्टार्सहरु धेरै एकै ठाउँमा मिलेर बसिरहेको छन् भने, एकै ठाउँ भन्नुको मतलब अब हामीले भनिरहेको छौं एकै ठाउँ, तर स्टारहरुको डिस्टेन्स चाहिँ धेरै टाढा टाढा हुन्छ, लाइट इयर को एप्रोक्समा हुन्छ। यो लाइट इयर को बारेमा पनि हामीलाई यो पढ्नु छ, तर धेरै टाढा टाढा हुन्छ। तर स्पेसमा हामीले हेर्दाखेरि स्टार्सहरु नजिक नजिक देखिन्छ र धेरै नजिक नजिक देखिने क्लस्टर अफ एउटा मिलियन्स एन्ड बिलियन्स स्टार्सहरुको कलेक्सनलाई हामी ग्यालेक्सी भन्छौं। र त्यो कसको कारणले एक्जिस्ट हुन सकेको छ भन्दाखेरि ग्रेभिटेशनल फोर्स को कारणले गर्दा एक्जिस्ट हुन सकेको छ भने एक्जिस्टेन्स अफ ग्यालेक्सी अर्को कन्सिक्वेन्स भयो। नम्बर 3 मा टाइड्स अकर्स इन द ओशन। टाइड अकर्स इन ओशन्स। ओशन्सहरुमा टाइड्स अकर हुन्छ। जस्तै लेट अस सपोज यो हाम्रो अर्थ हो, हामीलाई थाहा छ कि अर्थ को लगभग 75% अफ पोर्सन्स वाटरले कभर्ड छ। मानौ यो वाटर को पोर्सन हो भने
यतातिर मुन अर्थको एराउन्डमा रिभल्भ गरिरहेको हुन्छ भने यो मुनले यो अर्थमाथि एउटा ग्रेभिटेशनल फोर्स एक्सपिरियन्स गराउँछ। अर्थले पनि मुनलाई आफ्नोतिर तान्छ विथ ग्रेभिटेशनल फोर्स, मुनले पनि अर्थलाई आफूतिर तान्छ। अब हेरौं यहाँ लिक्विड जुन हुन्छ यो लिक्विड्सहरु ड्यू टु द ग्रेभिटेशनल फोर्स सर्टेन हाइट सम्म उठेर जान्छ ड्यू टु ग्रेभिटेशनल फोर्स। तर त्यति बेलासम्म जति बेलासम्म यो उठ्छ त्यति बेलासम्म मुन रोटेट यहाँ रिभल्भ भएर अर्को ठाउँमा जान्छ भने यो वाटर यसरी गएर फेरि खसिहाल्छ। यो समुद्रमा वाटरको उछाल जुन हुन्छ यो उछाललाई हामीले टाइड्स भन्ने गर्छौं। अब कुरा आउँछ सर यो वाटरमा उछाल देखिन्छ तर ल्यान्डहरुमा उछाल त देखिदैन भने ल्यान्ड्सहरु सोलिड हुन्छ र सोलिडहरुको मोलिक्युल्स जुन हुन्छ यो मोलिक्युल्सहरु धेरै क्लोजली प्याक्ड हुन्छन् र क्लोजली प्याक्ड भएको कारणले गर्दा यति स्ट्रङ फोर्सलाई ग्रेभिटेशनल फोर्सले ब्रेक गर्न सक्दैन। तर लिक्विडको मोलिक्युल्सहरु चाहिँ लुजली प्याक्ड हुन्छन् र यो लुजली प्याक्ड भएको कारणले गर्दा ग्रेभिटेशनल फोर्सको इफेक्ट चाहिँ लिक्विडमा बढी देखिन्छ न कि सोलिडमा। भने यो भयो अर्को कन्सिक्वेन्स दैट टाइड्स अकर्स इन द ओशियन्स। ठीक छ। नम्बर 4 अर्को छ रेनफल। रेनफल पनि कसको कारणले गर्दा हुन्छ त भन्दाखेरि ड्यू टु द ग्रेभिटेशनल फोर्स। हेभी क्लाउड्सहरुको फर्मेसन हुन्छ, वाटर भेपरहरु इभापोरेट भएर माथिसम्म जान्छ, क्लाउड्सको फर्मेसन हुन्छ, त्यो क्लाउड्सहरु कन्डेन्स भएर त्यहाँबाट वाटर ड्रपलेट्सहरु तलतिर खस्छ, दैट इज द रेनफल एन्ड दैट इज ड्यू टु द के त ग्रेभिटेशनल फोर्स। These are the consequences or effect of the gravitational force. यो भयो consequences अथवा effect of gravitational force को कुराहरु। अब केही हामीले यो फर्मुलालाई तोड मरोड गर्न सिकौं। Gm1 m2 by d स्क्वायर यो एउटा हामीसँग फर्मुला भएको छ। यसले अलिकति यसबाट क्वेशन्सहरु अलिकति ट्रिकीहरु सोध्न सक्छ। क्वेशन 1 What is the change in gravitational force if the mass of one of the mass is doubled, distance remains the same अथवा remains constant। एउटा मासलाई हामीले डबल गर्दियौं र डिस्टेन्सलाई कन्स्ट्यान्ट राख्दियौं र एउटा मासलाई पनि कन्स्ट्यान्ट राख्यो भने ग्रेभिटेशनल फोर्समा के चेन्ज हुन्छ? कमन सेन्सले पनि सोच्ने हो भने ग्रेभिटेशनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु द मासेस, प्रोडक्ट अफ मासेस। भने एउटा पनि मास बढ्यो भने फोर्स के हुनु पर्ने हो? बढ्नु पर्ने हो। त्यो कुरा पहिले दिमागमा आइहाल्नु पर्छ। अब यहाँ हामीले यसलाई सोल्भ कसरी गर्ने भन्ने कुरा यसरी यो हामीलाई थाहा छ we know that F is equal to Gm1 m2 by d स्क्वायर। यो फर्मुला हामीले थाहा छ, यो न्यूटन्स लबाट हामीले पढेको थियौं। अब यो फर्मुला लेखिसकेपछि अकॉर्डिंग टु क्वेशन हाम्रो क्वेशन अनुसार के भनेको छ भन्दाखेरि नयाँ एउटा वान अफ द मास भनेको छ। वान अफ द मास भन्नुको मतलब कुनै एउटा। तिमीलाई m1 मन लाग्छ भने m1 लाई डबल गर, m2 मन लाग्छ भने m2 लाई डबल गर। दैट्स योर चोइस। वान अफ द भनेको छ भने मैले m1 लाई चेन्ज गरे, m1 न्यू मैले लेख्दिए। m1 न्यू इज इक्वल टु 2 टाइम्स अफ m1 जुन पुरानो m हो। m2 त त्यही नै छ, डिस्टेन्स पनि कन्स्ट्यान्ट नै छ भने हाम्रो नयाँ फोर्स न्यू फोर्स F मैले न्यू ले डिनोट गरे। F न्यू इज इक्वल टु कति हुन्छ? Gm1 न्यू इन्टु m2 बाई d स्क्वायर। यहाँसम्म ठिक छ। मैले यो न्यू किन लेखिरहेको छु? m1 ड्याश ले पनि डिनोट गर्न सक्थे म, त्यो नोटेसन हो, त्यसको लागि चिन्ता गर्नु पर्दैन।
अब यो जी भयो, m1 को ठाउँमा मैले कति लेख्नु पर्यो 2 टाइम्स अफ m1 m2 बाई डी स्क्वायर। यो 2 लाई मैले यतातिर लेखे 2g m1 m2 बाई डी स्क्वायर र f न्यू यता छ भने हेरौं यो इक्वेसन 1 मा हेरौं g m1 m2 बाई डी स्क्वायर भनेको त f हो, पुरानो f हो भने यसलाई मैले यसरी लेख्न सक्छु f न्यू इज इक्वल टु 2 टाइम्स अफ f भने मासलाई एउटा मासलाई यदि डबल गर्यो भने नयाँ फोर्स जुन छ त्यो पुरानो फोर्सको पनि डबल भइहाल्छ भने द फोर्स इन्क्रिजेज बाई 2 टाइम्स, 2 टाइमले इन्क्रिज हुन्छ हाम्रो फोर्स। यो कुरा भयो एउटा। अब यसैसँग रिलेटेड म धेरै क्वेशन बनाउन सक्छु र त्यसलाई पनि सोल्भ गर्दै जाउँ, 1-2 वटा म बनाउँछु त्यसपछि म वर्क दिन्छु, तिमीहरूले पनि गर्नुपर्छ, भएन भने फेरि म गरौँला। अब अर्को एउटा क्वेशन छ यसैसँग रिलेटेड, व्हाट चेन्ज इन ग्रेभिटेशनल फोर्स if both masses are doubled and distance is half. Question sir, what changes in gravitational force if both masses are double and distance is half? भने यसलाई सोल्भ गर्ने तरिका मैले भनेकै छु। यसलाई सोल्भ गर्ने कसरी त भन्दाखेरि वी नो दैट, यो थाहा भए पनि नभए पनि लेख्नै पर्यो भाइ। f इज इक्वल टु g m1 m2 बाई डी स्क्वायर लेखौं, g m1 m2 बाई डी स्क्वायर। यो त हामीले न्यूटन्स ल फर्मुलाबाट पढेको छौं, f इज इक्वल टु g m1 m2 बाई डी स्क्वायर। अब यो फर्मुला हामीले जानेको छौं भने अब हाम्रो क्वेशनले के भनिरहेछ त्यो कुरा हेरौं। अकॉर्डिंग टु आवर क्वेशन के हुन्छ त भन्दाखेरि यहाँ भनेको छ बोथ मासेस आर डबल्ड रे, बोथ मासेस दुवै मासेस। अब नयाँ मास जुन हुन्छ m1 लाई पनि डबल गर्नु छ m2 लाई पनि डबल गर्नु छ भने नयाँ मास जुन बन्छ त्यो पुरानो मास भन्दा डबल भयो त m1 इज इक्वल टु 2m1। अब m1 इज इक्वल टु 2m1 त लेख्न मिल्दैन, त्यही भएर मैले यसको सिम्बल चेन्ज गर्छु m1 ड्याश। नयाँ मास जुन छ पुरानो m1 भन्दा डबल छ रे। m2 पनि कस्तो छ त भन्दाखेरि m2 ड्याश पनि पुरानो m2 भन्दा डबल छ रे। भने डिस्टेन्स जुन छ d ड्याश, यो डिस्टेन्स इज हाफ्ड भनेको छ। डिस्टेन्स हाफ्ड भनेको छ भने पुरानो डिस्टेन्स चाहिँ d बाई 2 हामीले गर्न मिल्छ अकॉर्डिंग टु आवर क्वेशन। यो भयो। अब यसलाई सोल्भ गरौं, यसलाई हेरौं कति आउँछ भनेर। नाउ न्यू फोर्स f न्यू इज इक्वल टु कति हुन्छ त भन्दाखेरि f न्यू इज इक्वल टु g नयाँ मास m1 ड्याश, नयाँ मास m2 ड्याश, नयाँ डिस्टेन्स d ड्याश स्क्वायर। यदि लेख्न मिल्छ होला इज इक्वल टु g m1 ड्याश भन्नुको मतलब 2 टाइम्स अफ m1, m1 ड्याश इज इक्वल टु 2 टाइम्स अफ m1 भने 2 चोटी m1। m2 ड्याश भनेको 2 टाइम्स अफ m2, 2 चोटी m2 बाई डिस्टेन्स को ड्याश को स्क्वायर छ भने डिस्टेन्स d ड्याश भनेको d बाई 2 हो त d ड्याश भन्नुको मतलब d बाई 2 र d ड्याश को स्क्वायर छ भने यसको पनि हामीले स्क्वायर गर्न मिल्यो। अब हामी हेरौं 2 into 2 भन्नुको मतलब 4 g m1 m2 बाई d को स्क्वायर छ भने d स्क्वायर बाई 2 स्क्वायर भनेको 4 लेख्न मिल्छ भने यो 4 लाई मैले रेसिप्रोकल गरे भने पछि माथि जान्छ होला। f न्यू इज इक्वल टु 4 4 जा 16 into g m1 m2 बाई d स्क्वायर।
यो भन्नुको मतलब एफ न्यू इज इक्वल टू 16 टाइम्स gm1 m2 by d स्क्वायर भन्नुको मतलब त यहाँ एफ छ भने पुरानो एफ भन्दा 16 टाइम्स ले बढी भयो के त नयाँ एफ भने द फोर्स increases by 16 times. 16 times of old force. ओल्ड फोर्स को 16 टाइम्स ले के भयो त भन्दाखेरि हाम्रो नयाँ फोर्स इन्क्रिज भयो। यसरी गरेर हामीले सल्युसन गर्न सक्छौं। यो हो तिमीहरूले बुझिरहेको छौ होला। मैले अब यसैमा केही क्वेशन्सहरु तिमीहरूले एज अ वर्क को रूपमा दिइरहेको छु। यदि गर्न सकियो भने त भेरी गुड, गर्न सकिएन भने कमेन्ट गर्ने, म फेरि त्यो क्वेशनलाई सोल्भ गरिदिन्छु। What changes in gravitational force? Number 1, if both masses are half. Both masses are half. And distance remains same. Distance remain same. Distance चाहिँ same रह्यो रे। Number 2, if both masses are doubled and distance is doubled. Both masses are doubled and distance is doubled. Distance पनि double गरिएको छ। Number 3 मा हेरौं। If both masses are halved and distance is made 1/3. 1/3. Distance is made 1/3. यसरी गरेर हामीले गर्न सक्छौं। अब यो क्वेशन अर्को भयो। नम्बर 4 मा if one of the mass is doubled and distance is thrice. Distance is thrice. यो चारवटा क्वेशन मैले दिइरहेको छु तिमीहरुले गर्नको लागि। यो भिडियोलाई पज गरेर तिमीहरुले क्वेशन लेख्न सक्छौ। क्वेशन्सहरु लेख्ने, यसलाई सोल्भ गर्ने अनि सोल्भ गरेर कति सम्मको आन्सर तिमीहरुले निकाल्न सकिरहेछौ त्यो अनुसारको फेरि हामीले कुरा गरौँला। यदि यो गर्न सकेन भनेपछि फेरि मलाई कमेन्ट गर्ने, म यसलाई फेरि सोल्भ गरिदिन्छु। अब यो भयो ग्रेभिटेशनल फोर्स को कुरा। अब ग्रेभिटेशनल फोर्स सँग रिलेटेड न्यूमेरिकल्सहरु पनि सोध्ने गर्छ, तर म न्यूमेरिकललाई लास्ट तिर राख्छु। लास्ट तिर म न्यूमेरिकल गराउँछु सबै फर्मुलालाई युज गरेर। अब यो अर्को एउटा टपिकको कुरा गरौँ, दैट इज ग्रेभिटी फोर्स। ग्रेभिटी फोर्स। ग्रेभिटी फोर्स भन्नुको मतलब हामीले अहिलेसम्म ग्रेभिटेशनल फोर्स को कुरा गर्यौं। अब हामी कुरा गर्छौं ग्रेभिटी फोर्स को बारेमा। ग्रेभिटी फोर्स भन्नुको मतलब यो पनि फोर्स हो सर। ग्रेभिटी फोर्स र ग्रेभिटेशनल फोर्स भनेको त लगभग एउटै हो। एउटा मासले अर्कोलाई अट्र्याक्ट गर्छ, अर्को मासले अर्कोलाई अट्र्याक्ट गर्छ, ठिकै छ। तर ग्रेभिटी फोर्सलाई हामीले फिजिकली कसरी बुझ्न सक्छौं भन्दाखेरि यहाँ लेट अस सपोज हाम्रो अर्थ ठूलो छ, हामी बसिरहेको छौं अर्थमा। यो मार्कर मैले लिए, यो मार्करलाई मैले छोडे भने तल खसिरहेको छ, तल खसिरहेको छ। यसको मतलब के भयो त भन्दाखेरि नि यो अर्थले केही न केही फोर्स लगाएर कुनै अब्जेक्टलाई आफूतिर तानिरहेको छ। यो अर्थले कुनै पनि अब्जेक्टलाई हामीले हाइटमा राख्यो भने यसले आफूतिर त्यो अब्जेक्टलाई तान्छ। तान्नु भन्नुको मतलब
यसले कुनै न कुनै फोर्स लगाउँछ भने यो फोर्स जुन लगाइरहेको छ प्लानेटले, अर्थले मात्र होइन कुनै पनि प्लानेट सेटेलाइटले लगाउन सक्छ होला भने यो प्लानेटले अथवा जेसुकै होस् यो बडीले कुनै बडीलाई आफूतिर तान्न सकिरहेको छ भने जति फोर्स लगाउँछ त्यो फोर्सलाई नै हामी ग्रेभिटी फोर्स भन्छौं। अब हेरौं, यो अर्थ हो मानौ, यो अर्थ हो भने यहाँ अब्जेक्ट राख्यो भने यो जहिले पनि कतातिर खस्छ त? तलतिर खस्छ रे। यहाँ अब्जेक्ट राख्यो भने कतातिर खस्छ? अब यतातिर खस्छ भने हैन नि, फेरि यतातिर खस्दैन, यो जहिले पनि कतातिर खस्छ त भन्दाखेरि अर्थतिर, यतातिर खस्छ। यहाँ राख्यो भने तलतिर खसिहाल्छ हैन? यो यहाँ राख्यो भने पनि अर्थतिर खस्छ, यहाँ राख्यो भने पनि के हुन्छ त? अर्थतिर खस्छ। भने यो अर्थतिर खस्नु भन्नुको मतलब यो कतातिर डाइरेक्ट गइरहेछ? यो पनि यतातिर गइरहेछ, यो पनि यतातिर गइरहेछ। यो भनेपछि सायद यो बडीहरू कतातिर अट्र्याक्ट भइरहेको छन् भन्दाखेरि टुवार्ड द सेन्टर अफ द अर्थ। भने अर्थसँग एउटा अझै किसिमको फोर्स छ जुन फोर्सको कारणले गर्दा कुनै पनि अब्जेक्टलाई यसले आफ्नो सेन्टरतिर अट्र्याक्ट गर्न सक्छ भने that force is called gravity force. The force by which any object is attracted toward the center of the earth is called gravity force. Gravity force भन्छ। अब यो ग्रेभिटी फोर्स म्याथमेटिकली कति हुन्छ त भन्दाखेरि यहाँ त जस्तै यो अर्थ भयो भने यहाँ कुनै अब्जेक्ट छ भने यो अब्जेक्टलाई सर्टेन फोर्स लगाएर यसले तानिरहेको छ। अर्थले सर्टेन फोर्स लगाएर तानिरहेको छ भने यो फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन हुन्छ। फोर्स इज इक्वल टु कति हुन्छ? मास इन्टु एक्सेलरेसन। हामीलाई थाहा छ एक्सेलरेसन भन्नुको मतलब रेट अफ चेन्ज इन भेलोसिटी। यसको मतलब यो भयो कि कुनै बडीलाई सर्टेन हाइटबाट खसाइरहेको छौं भने हरेक सेकेन्डमा यो फलिङ बडीको भेलोसिटी चेन्ज भइरहेको छ र यो चेन्ज भइरहेको छ भने यसमा जुन एक्सेलरेसन प्रोड्युस भइरहेको छ यो ग्रेभिटी फोर्सको कारणले हुने भएको कारणले गर्दा यो ए लाई हामीले जी ले डिनोट गर्छौं। यो एक्सेलरेसनलाई हामीले जी ले डिनोट गर्छौं र यो एक्सेलरेसनलाई यदि हामीले जी ले डिनोट गर्यो भने फोर्स इज इक्वल टु मास इन्टु एक्सेलरेसन भने ग्रेभिटी फोर्स एफ इज इक्वल टु एम इन्टु जी भयो। यो भयो तिम्रो ग्रेभिटी फोर्सको लागि फर्मुला। ग्रेभिटी फोर्सको एसआई युनिट के हुन्छ भन्दाखेरि यसको पनि युनिट हुन्छ न्यूटन। अब कुनै पनि फोर्स भयो भने त्यसको युनिट न्यूटन नै हुन्छ भन्ने कुरा जानिराख्नु पर्यो हामीले। अब यो फोर्स भनेको ग्रेभिटी फोर्स हो। यो एम भन्नुको मतलब मास अफ फलिङ बडी, जुन बडी खसिरहेको छ, जुन बडीमा हामीले ग्रेभिटीको कुरा गरिरहेको छौं त्यसको मास हो। र जी भन्नुको मतलब जी इज एक्सेलरेसन ड्यू टू ग्रेभिटी। मैले पहिला पनि बताएको छु के त यो जी भन्नुको मतलब एक्चुअली हो एक्सेलरेसन, तर यो एक्सेलरेसन ग्रेभिटी फोर्सको कारणले गर्दा प्रोड्युस हुने भएको कारणले गर्दा यसको आमा बुबाले यसको नाम राखिदियो एक्सेलरेसन ड्यू टू ग्रेभिटी। अब यो एक्सेलरेसन ड्यू टू ग्रेभिटी भनेको के हुन्छ त भन्दाखेरि जस्तै यो कुनै प्लानेट हो, लेट अस सपोज यो प्लानेटको नाम मैले अर्थ राख्दिए भने यहाँ कुनै अब्जेक्ट छ, यो अर्थमा हामीले सर्टेन हाइटबाट कुनै अब्जेक्टलाई खसाइरहेको छौं भने यो फ्रीली यदि खसिरहेको छ भने नो एयर रेजिस्टेन्सलाई हामीले नेग्लेक्ट गरिदियौं भने एयर रेजिस्टेन्सलाई हामीले नेग्लेक्ट गरिदियौं भने यो बडी
यहाँ अहिले यो बडी यहाँ यसरी राखेको छु भने यो बडी अहिले रेस्टमा छ। रेस्टमा भयो भनेपछि यसको इनिशियल भेलोसिटी हुन्छ 0। अब यसलाई मैले छोडिदियो भनेपछि तलतिर खस्छ भने 1 सेकेन्ड पछि मैले हेरिरहेको छु यो बडी यहाँ आयो। यो बडीको भेलोसिटी भइहाल्छ 9.8 मिटर पर सेकेन्ड। यसको भेलोसिटी भइहाल्छ 9.8 मिटर पर सेकेन्ड 1 सेकेन्ड पछि। अर्को सेकेन्ड पछि फेरि मैले हेरे भनेपछि यसको अर्को सेकेन्ड पछि यसको भेलोसिटी भइहाल्छ 19.6 मिटर पर सेकेन्ड। 9.8 मा अझै 9.8 एड गर्यो भने 19.6 हुन्छ 1 सेकेन्डमा। अर्को सेकेन्डमा हामीले कुरा गर्यो भनेपछि यहाँ भेलोसिटी जुन आउँछ 19.6 प्लस 9.8 मिटर पर सेकेन्ड। हेरौं यो अब्जर्भेसनले के कुरा गरिरहेको छ भने कुनै अब्जेक्ट यदि फ्रीली खसिरहेको छ भने त्यसमा त्यसको भेलोसिटी 9.8 मिटर पर सेकेन्डले इन्क्रिज हुँदै गइरहेको छ। भन्नुको मतलब बडी एक्सेलरेट भइरहेको छ भने यसमा एक्सेलरेसन प्रोड्युस भइरहेको छ। र यो कुन फोर्सको कारणले गर्दा भइरहेको छ त? ग्रेभिटी फोर्सको कारणले गर्दा भइरहेको छ। त्यही भएर यो बडीमा प्रोड्युस हुने एक्सेलरेसन जुन छ त्यो एक्सेलरेसनलाई हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौं। एक्सेलरेसन ड्यू टु ग्रेभिटीलाई डिफाइन कसरी गर्ने? द एक्सेलरेसन produced in freely falling body, freely falling body under influence of gravity only is called acceleration due to gravity. Acceleration due to gravity. यसमा हामीले एक्सेलरेसन निकाल्न खोज्यौं भने कति आउँछ होला? यहाँ हेरौं त। एक्सेलरेसन A इज इक्वल टु v माइनस u बाई t हुन्छ। v माइनस u बाई t हुन्छ होला हामीले पढेको छौं भने v माइनस u, v यसको ठाउँमा 9.8, u यसको ठाउँमा 0 टाइम 1 भने एक्सेलरेसन इज इक्वल टु कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। भने अर्थको सर्फेसमा यदि हामीले एक्सेलरेसन ड्यू टु ग्रेभिटीको कुरा गर्यौं भने अर्थको सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटीको एभरेज भ्यालु of g on the earth is equal to 9.8 मिटर पर सेकेन्ड स्क्वायर। एक्सेलरेसन ड्यू टु ग्रेभिटी को एसआई युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। हेरौं ठूलो जी र सानो जी मा धेरै फरक छ। ठूलो जी भन्नुको मतलब ग्रेभिटेशनल कांस्टेंट हो, सानो जी भन्नुको मतलब एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो। ठूलो जी को भ्यालु जुन हुन्छ त्यो कांस्टेंट हुन्छ सबैको लागि, तर सानो जी को भ्यालु हरेक प्लानेट को लागि फरक फरक हुन सक्छ। अब यो सानो जी को भ्यालु जुन हामीले कुरा गरेको छौं यो एभरेज भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ रे। यसको मिनिङ कहिलेकाहीँ क्वेशन सोध्न सक्छ, व्हाट डज इट मीन that the value of g is 9.8 meter per second square on earth। यसको मतलब के भयो त? अर्थ को सर्फेस को एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुको मतलब के भयो त भन्दाखेरि यसलाई मैले भर्खर भनेको छु कि कुनै पनि बडी फ्रीली खसिरहेको छ भने त्यसमा 9.8 मिटर पर सेकेन्ड ले भेलोसिटी इन्क्रिज हुन्छ इन एभ्री सेकेन्ड। हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड यसको भेलोसिटी इन्क्रिज हुन्छ। इट मीन्स that the value of acceleration due to gravity
It means that the velocity changes, velocity of freely falling body on the earth changes by increase हुन्छ by 9.8 meter per second in every second. यो भयो हरेक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डले भेलोसिटी इन्क्रिज हुँदो रहेछ। यही कुरालाई मैले अर्को तरिकाले सोधेँ भने व्हाट डज इट मीन दैट द भ्यालु अफ जी इज 1.67 मीटर पर सेकेन्ड स्क्वायर अन द मून। मूनमा अब 1.67 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्नुको मतलब के भयो त? इट मीन्स दैट द भेलोसिटी अफ फ्रीली फलिङ बडी अन द मून changes by 1.67 meter per second in every second. जुन प्लानेट को तिमीलाई जुन बडी को लागि तिमीलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी को कुरा यसरी सोध्छ तिमीले त्यही बडी को युज गर्दिनु पर्यो। मून सोध्यो मून, अर्थ सोध्यो अर्थ, मार्स सोध्यो मार्स, जुपिटर सोध्छ जुपिटर। अब जुन प्लानेट को लागि सोध्छ त्यो प्लानेट को लागि हामीले युज गर्न सक्छौं। यो ग्राभिटी फोर्स को बारेमा कुरा भयो। ग्राभिटी फोर्स F इज इक्वल टु कति हुन्छ त? mg हुन्छ रे। अब ग्राभिटी फोर्स को कारणले गर्दा के हुन सक्छ? व्हाट मे बी द consequences of gravity force? What may be consequences of gravity force? अथवा इफेक्ट अफ ग्राभिटी फोर्स। नंबर 1 याद गरौं, मैले सोधेको थिएँ एउटा क्वेशन, सर मेरो मसँग मास छ, यो बोर्डसँग मास छ भने एकले हामीले अर्कोलाई किन अट्र्याक्ट गर्न सक्दैनौं? किन हामीलाई फिल हुँदैन? त यहाँ मसँग मास छ, योसँग मास छ भने हामीले एकअर्कालाई अट्र्याक्ट गरिरहेको छौं, हाम्रो बीचमा ग्राभिटेशनल फोर्स लागिरहेको छ, तर हामीलाई फिल किन भइरहेको छैन भने एउटा फोर्स हाम्रो बडीको लागि तलतिर पनि लागिरहेको छ। दैट इज द ग्राभिटी फोर्स। जुन ग्राभिटी फोर्सलाई हामीले आफ्नो वेट पनि भन्ने गर्छौं। ग्राभिटी फोर्सलाई हामीले वेट पनि भन्ने गर्छौं। भने एउटा कुरा के भयो त भन्दाखेरि स्टेबिलिटी अफ बिल्डिंग्स, ब्रिज अन द अर्थ। अर्थमा यो बिल्डिंग्सहरु ब्रिजहरु स्टेबल भएर बसिरहेको छ कुनै ठाउँमा, त्यो बस्नुको ग्राभिटी फोर्स लाग्थेन होला। अब लाग्थेन भने त्यो बिल्डिङहरु त यसरी तल नगएर माथितिर जान्थ्यो होला, माथि हावामा तैरिन्थ्यो होला त्यो बिल्डिङ्सहरु ब्रिजहरु। भने ग्राभिटी फोर्स को कारणले गर्दा यो बिल्डिङ्सहरु ब्रिजहरु स्टेबल भएका छन् अन द अर्थ। नम्बर 2 एक्जिस्टेन्स अफ एटमोस्फियर अन द अर्थ। अर्थमा एटमोस्फियर को एक्जिस्टेन्स, हामीले एटमोस्फियर भनेको त थाहा छ होला। एटमोस्फियर भन्नुको मतलब अर्थ को अराउन्डमा एउटा सर्टेन हाइटसम्म लेयर अफ द एयर छ। त्यो एयरहरु सर्टेन हाइटसम्म मात्र छ, त्यो भन्दा माथि छैन। त्यो सर्टेन हाइटसम्म किन छ भन्दाखेरि त्यो एयरहरुलाई अर्थले आफ्नो ग्राभिटी फोर्स को हेल्पले आफूतिर तानेर बसिरहेको छ र त्यो ग्राभिटी फोर्स कारणले गर्दा नै एटमोस्फियर जुन छ अर्थ को सरफेसमा एक्जिस्ट हुन सकेको छ। मूनमा एटमोस्फियर छैन। किन छैन? किनभने मूनको जुन ग्राभिटी फोर्स छ त्यो अर्थ भन्दा धेरै धेरै कम छ। लगभग 1/6 टाइम्सले कम छ मूनको ग्राभिटी फोर्स। नम्बर 3 मा फ्लोइङ अफ rivers from higher level to lower level। जहिले पनि रिभर जुन फ्लो हुन्छ, पानी जुन रिभर त फ्लो भन्नुको मतलब पानीको फ्लो, पानी जुन फ्लो भइरहेछ जहिले पनि हायर टु लोवर। कहिले त यसरी हेरेको छ होला कि पानी लोवर लेभलबाट हायर लेभलमा जान्छ भनेर, त्यसरी हुँदैन।
जहिले पनि वाटर जुन छ अथवा रिभरमा प्रेजेन्ट भएको वाटर हायर लेभलबाट लोअर लेभलमा ट्राभल गर्छ। किनभने ग्राभिटी फोर्सको कारणले गर्दा कुनै पनि बडी कतातिर अट्र्याक्ट हुन खोज्छ त टुवार्ड द सेन्टर अफ द अर्थ। सेन्टर अफ द अर्थमा अट्र्याक्ट हुने भएको कारणले गर्दा जहिले पनि वाटर जुन हुन्छ त्यो फ्लो गरिरहेको हुन्छ हायर लेभल टु लोअर लेभल है। यो भयो कन्सिक्वेन्सेस अफ ग्राभिटी फोर्स। अब हामीले यो ग्राभिटी फोर्सबाट र ग्राभिटेशनल फोर्सको फर्मुलाहरू युज गरेर हामीले यो ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुलाहरू डेराइभ गर्नु छ, त्यसको न्युमेरिकल्सहरू पनि गर्नु छ है। तर आजको लागि यति, त्यो कुराहरूलाई नेक्स्ट भिडियोमा हामी कुरा गर्छौं। त्यति बेलासम्मको लागि स्टे एट होम, स्टे सेफ है। अहिले धेरै हल्ला छ फेरि कोरोना भाइरसको, त्यही भएर घरमै बस्नु पर्यो अनि सेफली स्टडी गर्नु पर्यो। यो युट्युब च्यानल स्टार्ट गर्नुको सबैभन्दा ठूलो कारणै यही हो कि सबैजना घरमै बसेर पढ्न सकोस् है। अब आजको लागि आज यो भिडियो, अर्को भिडियोमा हामीले अरू कुराहरू पनि डिटेलमा पढ्छौं। त्यति बेलासम्मको लागि थ्यांक यू है। र मेरो यो भिडियोलाई लाइक सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।